This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makkalwari, Kathmandu. गाउँछु दर्शकको माझ त बिरामी थिए आइपुगे आज त सरी मैले रिबन किसैमा गाउनु लाथेँ रिबन किसैमा ए बाँधे राखन मलाई त्यसैमा सबैको माझ त बिरामी थिए आइपुगे आज त रिबन केसैमा ए बाँधे राखन मलाई त्यसैमा ए बाँधे राखन मलाई त्यसैमा नमस्कार नमस्कार कार्यक्रम सङ्गीत मालाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गरिसकेका छौँ सुरुमै कल्पनाको आवाजबाट सङ्गीत मालाको साथमा म कमल सरगम म कल्पना दाहाल हामी दुवैजना आइसकेका छौँ सङ्गीतमाला विशेषतः हामी पछिल्लो समयका गीतहरूलाई प्रस्तुत गर्दै अगाडि बढिराखेका छौँ केही दिनदेखिको अस्वस्थता कल्पना झन्डै एक हप्ताकै बिचमा होला यो कार्यक्रममा फेरि आइपुग्नु भएको अलिकति अस्वस्थ हुनुभयो त्यसको बावजुद पनि आज अलिकति कम भएको जस्तो महसुस गरिसकेपछि कार्यक्रममा आउनु भएको छ अब तपाईँहरूले धेरै पटक खोज्नु भएको कहाँ गयो कल्पना भन्ने त्यो चाहिँ अब पुरा हुन्छ किनभने आज चाहिँ रमाइलो कुराकानीमा टेलिफोनमा कल्पनासँगै फोन गर्दा चाहिँ रमाइलो गफ गर्ने पनि तपाईँहरूको लागि सहज हुनेछ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड चाहिँ माकालबारी काठमाडौँले अब त अलिक कम भयो होला कल्पनालाई घाँटी अझै क्लियर खुलेकै छैन क्या एकदमै रिङ्गटल आइरहन्छ हिँड्न राम्रोसँग अझै सकेको छैन र पनि हामी दर्शकहरूको बिचमा आएका छौँ र आज चाहिँ हामी विशेषतः फोन मार्फत अनि भाइबर मार्फत कुराकानी गर्नेछौँ हाम्रो फोन नम्बर भाइबर नम्बर स्क्रिनमा पनि टेलिभिजनको स्क्रिन सेटमा पनि देखिरहनु भएको छ हाम्रो टेलिभिजन सेटबाट तपाईँ जहाँबाट जुन अवस्थाबाट हेर्दै हुनुहुन्छ त्यही नम्बरमा सिधा डायल गर्नुहोला र तपाईँले फोन गरेर मजाले कुराकानी गर्न सक्नुहुन्छ फोन नम्बर 01 44 96 62 44 99 962 तपाईँले फोन गर्नुपर्नेछ र फोन गरेर तपाईँले चाहिँ रमाइलो कुराकानी गर्न सक्नुहुन्छ र हामी चाहिँ कार्यक्रमको सुरुवातमा एउटा मिठो गीत प्रस्तुतिमा जोड्दैछौँ प्रकाश सपुत र सँगै प्रकाश सपुतको चाहिँ शब्द सङ्गीतमा हो यो होइन निकै रमाइलो छ कल्पना त सुनेको होला पछिल्लो समय असाध्यै रुचाएको गीत पनि कुरो बुझ्नुपर्छ यति बेला शान्ति श्री परियार र समीक्षा अधिकारीले गाउनु भएको यो मिठो गीत सुरुमा त्यसपछि तपाईँहरूसँग टेलिफोनमा कुराकानी गर्न आउँछु नै हजुर कुरो बुझ्नुपर्छ यो पछिल्लो समयमा अत्यन्तै चर्चामा आएको गीत हो यो प्रकाश सपुत दाईको र समीक्षा अधिकारी शान्ति श्री परियारको आवाजमा रहेको गीत हामीले दर्शकमाझ प्रस्तुत गरिसकेका छौँ यति बेला भने साँच्चैकै यस्ता गीतहरूले एउटा मौलिकता चाहिँ बोकेको हुन्छ है कल्पना एकदमै होइन एउटा चेलीको कथा वास्तवमा चेलीहरूले चाहिँ कुनै पनि पर्व होस् या कुनै पनि अलिकति चेलीको पर्व भन्ने बित्तिकै आमा खाने औँसी पनि अलिकति चेलीलाई विशेष गरे हुन्छ अरे होइन अब यो विभिन्न सङ्क्रान्तिहरू होइन अनि हाम्रो यो बाउको मुख हेर्ने दिनहरू पनि अलिकति चेलीलाई नै फोकस गरेर बनाएको हुन्छ नि ती पर्वहरूमा तिहार भयो यस्तो पर्वहरूमै चाहिँ आफ्नो वेदनाहरू पुग्छन् कि चेलीहरूले र अब यहाँ यो गीतले भने जस्तै अहिले चाहिँ नारी सक्षम भइसके भएनन् होइन कल्पनाले आफ्नो श्रीमान आफै रोज्न सक्नुहुन्छ नि होइन के बाबा आमाकै रोजाइमा बिहे गर्ने हो त्यो अब होइन जे भए पनि एउटा सक्षमता सक्षम चाहिँ बिहे गर्दिन भन्ने पहिला जस्तो बुवा आमाले रोजुकै केटासँग बिहा गर्नै पर्छ जबरजस्ती भन्ने छैन होइन नगर्न पनि पाइयो आफ्नो रोजाइको पनि गर्न पाइयो त्यस्तो पहिला जस्तो जबरजस्ती छैन होइन त्यस्तै समय सान्दर्भिक गीतै यो बनाइएको छ सबैलाई समेटेर सायद त्यस कारण पनि यति बेला छोटो समयमै 60-70 लाखभन्दा बढी दर्शकले हेरिसक्नु भएको छ अब हामी टेलिफोनमा कुराकानी गर्छौँ कल्पना मजाले तयारी हुनुहुन्छ भाइबरमा पनि हुनुहुन्छ गीत त गाउन सक्दिनँ भन्नुभएको छ कल्पनाले के सक्नुहुन्छ होइन आज अलि स्वर क्लियर आइरहेको छैन त्यही भएर कुराकानी नै गरौँ बढी कुराकानी गर्छौँ कोही हुनुहुन्छ यति बेला भाइबर कलमा कोही हुनुहुन्छ स्वागत गरौँ हेलो नमस्कार को बोल्नुभयो कहाँदेखि
हेलो हजुर, म झापाबाट सीता खड्का बोल्दैछु। चिनिसके, नमस्कार। सन्चै हुनुहुन्छ तपाईँ? टेलिभिजन नहेरिकन यतातिर ध्यान दिनुहोस् त। कल्पना बहिनी हजुर, म पनि ठिक हुँदैछु। हजुर हजुर, अनि के गर्दै हुनुहुन्छ झापामा यति बेला? खड्का भन्नुभएको है? यतिखेर केही गरिँदैन, एकदम बसेको। हाम्रो रेगुलर सधैँभरि फोन गरिराख्नुहुन्छ, एकदमै खुसी लाग्छ। अनि झापातिरको मौसम के छ, के हुँदैछ? आज एकदम शीतल छ, पानी पनि परेको छैन, घाम पनि लागेको छ। आज आउनु भएको छ, अब कल्पनासँग गीत गाउने माहौलमा आउनु भएको थियो होला, तर अब गाउन सक्नु भएन। केही छैन, हामी अब रमाइलो कुराकानीलाई नै निरन्तरता दिन्छौँ, होइन? भनेपछि त्यहाँ घाम पानी बराबर जस्तै छ? हजुर, बराबर छ, एकदम शीतल मौसम छ। कल्पना बिरामी हुनुभएको थियो, हामीले पनि देखेका सुनेका थियौँ, युट्युबले देखेको थियो। सन्चो भएर जस कार्यक्रमसम्म आइपुग्न सक्नु भएछ, धेरै खुसी लागेको छ। भाइरल ज्वरोले छोयो उनलाई नि बिचरा, उनी पनि अलिकति पीडामै छिन्। जब यति बेला दर्शकहरूको भोटको आवश्यकता परेको थियो, होइन? अहिले त उनी दोहोरी च्याम्पियनमा पनि छिन्, भोट गरिदिनु होला। भोलिसम्म मात्रै हो भोट गर्ने टाइम, सबैजनाले भोट गरिदिनु होला। भोटको चाहिँ म एकचोटि भन्छु, आफ्नो मोबाइलको मेसेज बक्समा गएर क्यापिटल डिसी 12 टाइप गरेर 33001 सेन्ड गरिदिनु होला। र देश तथा विदेशबाट भोट गर्ने तरिका नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि यहाँहरूले मनपर्ने प्रतिस्पर्धीलाई गर्न सक्नुहुनेछ। हामीलाई जिताउनको लागि यहाँहरूको भरपूर सहयोगको आवश्यकता छ, सबैजनाले भोट गरिदिनुहोस्। ल, अब तपाईँको सम्झना सन्देश राखिहाल्नुहोस् न है। हजुर, विशेष गरेर हाम्रो कमल सरगम सरलाई अनि कल्पना बहिनीलाई अनि सम्पूर्ण जति पनि श्रोता दर्शक श्रोताहरूले हेरिरहनु भएको छ प्राइम टिभी, यो सङ्गीतमाला हेरिराख्नु भएको छ, हेर्नुहुने सम्पूर्णलाई अनि मलाई चिन्नुहुने सीता खड्का भनेर चिन्नुहुने सम्पूर्णलाई पनि सम्झना। धन्यवाद छ है सीताजी, अहिले छुटौँ। यति बेला सीताजी आउनु भएको थियो, हामीलाई फोन गर्दै चाहिँ हुनुहुन्थ्यो झापाबाट है, हामीलाई नियमित रूपमा जोडिने साथी। 0144-89-962 हाम्रो टेलिफोन नम्बर, 0144-89-962 पनि कोही हुनुहुन्छ। भाइबर नम्बर रहेको छ 98-080-80-392, कल गर्न सक्नुहुनेछ। यति बेला भने हाम्रो टेलिफोन लाइनमा कोही आइसक्नु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार। अनि दर्शनजी के गर्दै हुनुहुन्छ सुदूर पश्चिमतिर यति बेला? त्यस्तै हो, गाउँ घरको जीवन त्यस्तै छ, अहिले गोठालो गएको छु भन्नुपर्छ है। बाढी पहिरो त्यति खासै केही छैन भाइ, बाढी पहिरो त खासै केही छैन, अब पानी चाहिँ परिरहेछ भन्नुपर्छ। गोठालो जाँदा यहाँले हाम्रो कार्यक्रम हेरेर बस्दा फेरि बाख्रा हराउला नि। हजुर हजुर, त्यस्तो त हुँदैन, म यतातिर पनि ध्यान दिन्छु अनि उतातिर पनि ध्यान दुइटैतिर ध्यान दिइराख्छु भन्नुपर्छ है। फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ कि टेलिभिजन सेटमा? लाइभमा है, यो पनि एउटा सुवर्ण मौका हो, जहाँ गए पनि इन्टरनेट अहिले त गाउँ गाउँमा छ, मजाले मोबाइलबाट टेलिभिजन हेर्न पाइने भयो है। अनि आज चाहिँ अब के गर्ने, गीत गाउन पाउनु भएन, सम्झिने मात्र बसाइ भयो है, के गीत गाउनुहुन्छ? सम्झिनुहोस् न साथीहरूलाई। सर्वप्रथम त हजुरदालाई अनि त्यसपछि प्यारो दिदीलाई सम्झेँ, अनि त्यसपछि हाम्रो टेक्निसियन मित्रलाई सम्झेँ, त्यसपछि प्राइम टिभी सम्पूर्ण परिवारलाई नि सम्झिन्छु भन्नुपर्छ है। हस् हुन्छ, मैले पनि धन्यवाद छुट्यौँ। त्यसपछि कोही हुनुहुन्छ? उहाँले सम्झिँदै हुनुहुन्थ्यो, फ्याट्टै जानुभयो। दर्शन बोहरा सुदूरपश्चिमबाट हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद छ, सम्झेर फोन गरिदिनु भयो होइन। यति बेला चाहिँ हाम्रो अर्को साथी पनि आगमन भइसकेको जानकारी बाहिरबाट प्राप्त भएको छ, बाहिर घन्टी बजिराखेको छ, 0144-89-962 है, एकदम सजिलो नम्बर छ, 44
89962 में तपाईले फोन गरेर मजाले कुराकानी गर्न सक्नुहुन्छ है। बाहिर लीलाजीले पनि फोन आइसक्यो कुराकानी गर्नुपर्छ भन्नुभएको छ, कल्पना पनि यता हो हो भन्नुभएको छ, कोही हुनुहुन्छ यति बेला मसँग कुराकानी गरौँ। नमस्कार, हेलो। हेलो हजुर, नमस्कार। नमस्कार हजुर, को बोल्नुभयो, कहाँदेखि? आरामै हुनुहुन्छ? हामी ठिकै छौँ, अहिलेसम्म बाँचेकै छौँ। म रसुवा रङ्गनाथ हजुर। कुन ठाउँबाट को बोल्नुभयो? म रसुवाबाट बोलेको हजुर। रसियाबाट को बोल्नुभयो त? रसुवानाथ आचार्य हजुर। रङ्गनाथ आचार्य रसुवाबाट। रङ्गनाथ आचार्य हजुर, अनि के गर्दै हुनुहुन्छ हजुर रसुवामा? रसुवा भनेको त एकदम नुवाकोटको नजिकै, ए हेटौँडा नजिकै ए हजुर। अनि हो त नि है, गर्नै पर्यो के अरे। अनि हाम्रो कार्यक्रमको बारेमा केही बताइदिनुहोस् न। तपाईँको कार्यक्रम त एकदम स्पेसल छ हजुर, हेर्नुहुन्छ एकदम राम्रो छ। धन्यवाद। गीत गाउनु हुन्थ्यो होला है हजुरले? गाइदिनु त भने त्यति राम्रो छैन, गाए गाएन म अब दिनभरिको राहत के दिनभरिको राहत अनि रातभरि कानलामुनि भने जस्तो है, स्वर छैन अब स्वर खोज्छन् अब मिठो भाइ स्वर खोज्छन् काला आउने हामीलाई बुढेसका लाग्यो भने गाउँ घरमा होइन अब हामी गीत गाएर हिँड्ने मान्छे नै होइन, अलिअलि गीत सिक्ने हो, त्यति धेरै गीत गाउन आउँदैन। ठिकै छ, ठिकै छ, जोडिनु भयो भइगयो नि होइन, यो नै ठुलो कुरा हो। गाउँदा नि म हजुर एउटा दोहोरा चाहिँ अब गाउँदा धेरै त के गाउन सकेन, अब एउटा दोहोरा यसो गाउने हो कि र सम्झिनु साथ यो जिन्दगी कसकोमा बानो धम्का भेटमा तिमीलाई म के भनौ लाइछौ बेसन ए लाइछौ बेसन तिमी नसैनी आइसन फेसन बस कोही बानो धम्का भेटमा मैले है के भनौ लाइछौ बेसन ए लाइछौ बेसन तिमी नसैनी आइसन फेसन लाइछ फेसना, यो मिठो गीत गाउनुभयो, सम्झिनु साथीहरू सबैलाई हजुरलाई अनि हाम्रो कल्पनाजीलाई धन्यवाद अनि सम्पूर्ण फुनवटान मित्रज्यूलाई सबैलाई हजुर हस् धन्यवाद छ। छुट्टीमा है त, नमस्कार। हामीलाई फोन गर्दै रसुवाबाट आउनु र निकै रमाइलो कुरा पनि भयो, गीत पनि गाएर जानुभयो, रङ भरेर जानुभयो कार्यक्रममा। वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले प्रायोजन गरेको बसाइ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। भाइबरमा पनि जोडिनको लागि 9890808092 र सँगै 01449962 चाहिँ सिधा फोन गर्ने नम्बर 44992664899962 फोन गर्ने नम्बर हो भने भाइबर नम्बर चाहिँ 9890808092। तपाईँहरू जहाँबाट जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, टेलिभिजन सेटको नजिक बसेर हेर्दै हुनुहुन्छ, कोही हुनुहुन्छ यति बेला कल्पना? उहाँलाई स्वागत गरौँ। कोही हुनुहुन्थ्यो तर टेलिफोन डिस्कनेक्ट भएको छ, फोन डायल गर्नुहोस् अनि नजिक हुनुहोस्, कुराकानी गरौँ होइन। तिज नजिकै गर्दा जस्तो यो भदौ सुरुवात हुने बित्तिकै तिज लाग्यो जस्तो हुन्छ कि हुन्न कल्पना? मलाई तिज त्यति धेरै त अब मलाई लाग्दैन होइन, प्रोग्रामहरू पर्दाखेरि चाहिँ अब लागे जस्तो हुन्थ्यो होला, अहिले कार्यक्रमहरू छैन कतै अब गएर भेला अब धेरैजनाको भेला गर्न पाइँदैन होइन यो कोरोनाको कारण, त्यसैले खासै रमाइलो छैन। अब एकजना साथीसँग कुराकानी गरौँ, को हुनुहुन्छ कहाँदेखि? हेलो हेलो हजुर नमस्कार, को बोल्नुभयो हजुर कहाँदेखि? नमस्ते हजुर, म नेपाल टारबाट जगन्नाथ पाठक बोल्दैछु। ए नेपाल टारबाट जगन्नाथ पाठक, अनि के गर्दै हुनुहुन्छ यति बेला? कार्यक्रम हेर्दै हुनुहुन्छ होइन? हजुर हजुर, कल्पनाजीको अनि प्रोग्राम हेरिरहेको थिएँ, अब राम्रो लाग्यो अनि ठ्याक्क फोन हानेको
फोन पनि लाग्यो हजुर अनि खुसी लाग्यो सधैं हेर्नुहुन्छ कि आज पहिलो चोटि हेर्नु भएको यो फर्स्ट टाइम हो मेरो ओहो ल अब त्यतातिर नेपाल टारको सबैलाई भनिदिनु होला एक बजे चाहिँ संगीत माला आउँछ भनेर है त ए हुन्छ कस्तो लाग्यो आजको कार्यक्रम चाहिँ आजको कार्यक्रम ठिक छ मैले पनि जस्ट भर्खर खोलेर हेरेर चाहिँ एकजना हाम्रो अलि अग्रज बुवा हुनुहुन्छ कि उहाँले गीत गाउनु भएको थियो यो लोक सङ्गीत पारखीहरूलाई अलिकति आफ्नो गीतहरू अथवा केही राख्ने एउटा चाहिँ नि यो अवसर हो यसलाई राम्रो मान्छु मैले गीत गाउने हो त तपाईँ पनि यसो गाइदेऊ न त हस् हुन्छ लगाउनुहोस् धादिङ जिल्ला बैरेनी आखो नौलो माया बाटैमा भेट भएको घुम्तिनी र लेट भयो सानो मायालाई बाटैमा भेट भयो सानो मायालाई बाटैमा भेट भयो मिठो गाउनु भयो क्या हजुर मिठो गाउनु भयो गाइरहने मान्छे हुनुहुँदो रहेछ क्या अरे मैले नै गाउँथेँ म आज अलि अब सन्चो छैन कि गाउनु पर्छ र यस्तै आवाजमा भयो नि हजुर ठिकै छ यसो हल्का प्रयास हो त्यस्तो मिठो गाउँदैन मिठो छ हाम्रो लागि अब सम्झिनुहोस् न त कार्यक्रमबाटै कसलाई सम्झिन चाहनुहुन्छ यो सङ्गीत दोक पारकी कार्यक्रम तपाईँको यो कल्पनाजी र उहाँ हाम्रो सर उहाँको चाहिँ एक्ज्याक्ट नाम चाहिँ थाहा भएन मलाई उहाँ कमल सरगम हजुर उहाँको पनि नाम त सुनिराखेँ अहिले चाहिँ मैले ठ्याक्कै हेर्नु lalygurans.com उहाँले चलाउनुहुन्छ हो कमल सरगम चाहिँ चिन्छु मैले उहाँलाई पनि चिनेकै हो तर अब यो अहिले एक्ज्याक्ट ठ्याक्कै म हतारमा हेरेँ नि त अरू कल्पनाजीलाई अलिक सन्चो छैन भनेर चाहिँ एक दिन लाइभ हालिरहेको देखेर चाहिँ कस्तो भएको छ मलाई अलिक ठिक भएको छ तर पुरै चाहिँ अब बिस्तारै हुनुहुन्छ निको ए ल तपाईँहरू सबैजनाको स्वास्थ्य कामना गर्दै मलाई चिन्नुहुने जगन्नाथ पाठक भनेर चिन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई स्वस्थ रहनुहोस् रहनुहोला आफ्नो चाहिँ स्वास्थ्यको ख्याल गर्नुहोला अहिले यो महामारीको बेला छ अब स्वस्थ रहनुहोला अब व्यस्त रहनुहोला मस्त रहनुहोला अब यसरी नै नयाँ नयाँ प्रोग्रामहरू सुन्ने माइन्ड अलिक फ्रेस गर्ने अब यो कोरोनाले यस्तो हुन्छ उस्तो हुन्छ भनेर मेन्टल्ली चाहिँ पेनिक भएर नबस्नु होला किनभने अर्को मेन्टल्ली डिजिजहरू चाहिँ यसले चाहिँ ऊ उत्पादन गर्छ त्यही भएर कारणले हामी रमाइलोसँग जतिन्जेल बाँचिन्छ रमाइलोसँग बाँच्नुपर्छ त्यही भन्नुहुन्छ हजुर हस् छुट्यौँ है हस् हस् धन्यवाद नमस्कार हाम्रो नेपाल टारबाट हुनुहुन्थ्यो जगन्नाथ पाठक जी जगन्नाथसँग नै कुराकानी भयो उहाँले भने जस्तै साँच्चै कोरोना चाहिँ यस्तो चिज हो रहेछ हामी मनोबलसँग आत्तियो भने आत्तियो होइन मनोबललाई चाहिँ एकदम दरिलो बनाउनै पर्छ धेरै दर्शकहरूले यति बेला हामीलाई हेर्दै गर्दाखेरि कतिपय कोरोना सङ्क्रमित मनहरू पनि हाम्रो टेलिभिजन सेट नजिक बसेर हेर्दै हुनुहुन्छ होला अहिले पनि दिन प्रतिदिन 3,000-4,000 जस्तो सङ्ख्यामा कोरोना बढिराखेको छ त्यो कारणले कोरोनासँग जित्नका लागि चाहिँ सबभन्दा पहिले आत्मबल बलियो बनाउनुहोस् त्यसपछि खानपानलाई चाहिँ विशेष गरी मूल रूपमा ध्यान दिनुहोस् त्यसपछि तपाईँहरू सजिलै निको हुनुहुन्छ कल्पनाले कस्तो डर पनि मानेको थियो ओहो कोरोना पो लाग्यो क्या भनेर होइन एकदम गाह्रो बनाएको थियो मलाई धेरै नै मैले चाहिँ पछि टेस्ट गर्दाखेरि भाइरल ज्वरो देखाए होइन मैले भ्याक्सिन पनि लगाएको छैन ल ठिक छ अब चाहिँ एउटा गीत तर्फ लाग्छौ त्यसपछि भने फेरि आउँछौ नि This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalwari, Kathmandu. छोटो विश्राम विश्रामसँगै फेरि स्वागत छ त्योभन्दा अगाडि कल्पना दाल र अमित बाबु रोकाईले आवाज दिनुभएको निकै मिठो गीत प्रस्तुत गरेको थियौँ त्यो गीतबाट पनि भरपूर मनोरञ्जन लिनुभयो होला जस्तो लाग्छ प्रेमका कुरा सङ्गीतका कुरा मायाका कुरा भावका कुरा सबै जोडिएका हुन्छन् हाम्रो स्टुडियोको नम्बर 01-44-89-962 र 98-0-80-80-392 भाइबर नम्बर हो फोन नम्बर चाहिँ 01-44-89-962 फोन गर्न सक्नुहुन्छ र मिठो गीत पछि हामी आइसक्यौँ यति बेला भने हाम्रो भाइबर कलमा कोही आइसक्नु भएको छ उहाँलाई जोडौँ हेलो नमस्कार नमस्कार हेलो हेलो को बोल्नुभयो हजुर
तपाईले टेलिभिजन अफ गर्नुस् त टेलिभिजन बाट कि टाढा बस्दिनुस् हजुर इको आइराछ टेलिभिजन बाट टाढा बस्दिनुस् न है सुशीला सापकोटा भन्नुभयो अब बस्ने गीत गाउनुहुन्छ वीरगंजको साथी गीत गाउनुहुन्छ मंजल जैले घमले जाड़ो हो कोई छैना तिमले छै मलाई माया गर्ने सुशीला दिदी एकदमै आवाज जुर्यो है त्यहाँ टेलिभिजन कि बन्द गर्नु होला कि सानो साउन्ड अफ गर्नु होला हजुर बन्दैछ सर्वप्रथम चाहिँ कल्पना दाहाल बस्नु भएको छ मलाई एकदमै मन पर्ने गायिका हुनुहुन्छ सबैजनाले उहाँको खुब तारिफ गर्नुहुन्छ अनि अहिले टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई अनि मेरो फ्यामिली श्रीमान सबै धन्यवाद छ है त धन्यवाद छ यति बेला भने टेलिफोन पनि खुला छ तपाईँहरूले दुवै नम्बर 01-44-89-962 र 98-0-80-80-392 फोन गर्न सक्नुहुन्छ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड हाम्रो प्रायोजक संस्थाको नाम हो साउन्डको व्रत एक हिसाबले नारीहरूको लागि विशेष नै रह्यो अब विशेषतः भदौलाई नै लक्षित गरेर बजारमा आएका गीतहरूको कुरा पनि गऱ्यौँ तर आज हामी चाहिँ अलि फरक खालका सदाभार दोहोरी गीतहरू बजाइरहँदाखेरि तिजका कुरा त सधैँ जोडिन्छ होइन एकदमै एउटा तिज भन्ने बित्तिकै नारीकै पर्व हो भन्छन् पुरुषहरूले तिज मनाइरहँदा चाहिँ कस्तो हुँदो रहेछ कल्पना होइन मनाउनलाई पुरुष नारी दुवैले मनाउन पाइन्छ तिज होइन अलि अब त्यो हुन्छ नि अब उताउलो पना नदेखाउने होइन एउटा सभ्य र भव्य होस् होइन नारीको तिज महान एकदमै हिन्दू नारीहरूको महान चाड भनेको तिज पनि हो हरितालिका तिज होइन एकदमै खुसी लाग्छ तिज पर्व भनेपछि एकदमै रमाइलो पनि हो यसलाई सोच्दा रमाइलो पनि छ होइन अब त्यो मनाउन जान्नेले भनौँ न अब गीतहरू पनि तिजमा अब अलि अर्कै अर्कै तिजको गीत भनेर हुन्छ नि जे पाए त्यही होइन एकदमै अघि नै मैले तिमीलाई देखाएँ नि एउटा गीत हजुर अब नाम त नभनौँ त्यो गीतको होइन त्यो गीतको शब्द सुरुको कति अश्लील शब्द छ होइन टिकटकको तिजको गीत त अब त्यो त हुनै सक्दैन एकदमै त्यो सुन्दै छाडा छ त्यो गीत चाहिँ होइन त्यस्तो गीतहरू भन्दा पनि अझै त्यो मौलिक तिज गीतहरू आओस् बजारमा भन्न चाहन्छु ओके कोही हुनुहुन्छ टेलिफोनमा यति बेला भने हाम्रो टेलिफोन लाइनमा कोही आइसक्नु भएको छ स्वागत गरौँ नमस्कार हजुर हेलो हजुर नमस्कार को बोल्नु भयो कहाँदेखि नमस्कार को बोल्नु भयो कहाँदेखि भैरवादेखि को बोल्नु भयो इन्दिरा राणा हुनुहुन्छ हजुर त्यहाँ पानी परिरहेछ कस्तो भैरवा त यति चर्को ठाउँ हो गर्मी बेसरी होला है हजुर घाम टन्ने घाम लागिरहेको छ हजुर अब जति घाम
भोलिदेखि अब तपाईँहरूसँग बोल्न पाउँदा चिसो दिन गीत सुन्न पाउँदा शीतल भएको छ। शीतल भएको छ, माया हो नि त होइन। अनि आज आउनु भएको छ, कुन गीत गाउने हो? गीत गाउने फेरि मलाई नि रुवाले सन्च नभई नभई आज पाँच छ सात सात आठ दिन जति भयो बल्ल आज अलिक ज्वरो छोड्यो अनि घाँटी पनि धेरै लामो गीत गाउनु अलिक घाँटी राम्ररी राखिदिएँ नि पालना चाहिँ गर्छु। हुन्छ ल, म कल्पनाजीको एकदमै फ्यान पनि हो अलिक। हजुर धन्यवाद, एकदमै खुसी लाग्यो तपाईँहरूसँग प्रत्यक्ष बोल्न पाउँदाखेरि, यति खुसी छु। हजुर अब सानो गीत गुनगुनाउन चाहन्छु। ए हुन्छ। घन्टैदेऊ मादल खरि झरि झर्ला, नाचिदेऊ मायालु जस परे पर्ला, यति नै हो। धन्यवाद धन्यवाद, धेरै धेरै सम्झिँदै गर्नुहोला। हजुर यति बेला भने चाहिँ छुटौँ है। हजुर यति बेला अब चाहिँ छुटौँ है त, सम्झिनु सम्झना नै पाउनु भयो, सम्झिन नै पाउनु भयो। कल्पनाले नेम बिगारिदिन् कहिले काहीँ यस्तै भइदिन्छ। हाम्रो स्टुडियोको नम्बर सुन्य एक 44 89 962 र 98 080 3992 कल गर्न सक्नुहुनेछ। भाइबर कल हाम्रो यति बेला भाइबरमा कोही हुनुहुन्छ? हुनुहुन्थ्यो, जानुभयो है। अब टेलिफोनमा लिउँला, साथीहरूसँग कुराकानी गरौँला। एउटा कुरा म तिमीलाई भोट माग्दिन्छु है त, अब कल्पनालाई भोट माग्ने यति बेला चाहिँ मेरो पालो। सबैभन्दा पहिले कल्पना दाहाललाई दोहोरी च्याम्पियनमा, कल्पना दाहाललाई चाहिँ दोहोरी च्याम्पियनमा तपाईँले जितेको हेर्न चाहनुहुन्छ, अब यो राउन्डबाट अझ अगाडि बढेको हेर्न चाहनुहुन्छ भने मोबाइलको म्यासेज बक्समा जानुहोस् अनि क्यापिटल डी फेरि क्यापिटल सी लेख्नुहोस् अनि सँगै न जोडेरै कि कतै स्पेस नदिकन टुवेल टाइप गर्नुहोस् है, क्यापिटल डी क्यापिटल सी अनि टुवेल टाइप गर्नुहोस् अनि पठाउनुहोस् 33001 33001 तपाईँले भोट गर्नुहोला। र नेपाल टेलिभिजनको मोबाइल एप्स छ, त्यो एप्समा गएर पनि तपाईँले भोट गर्नुहोला। त्यहाँ चाहिँ विदेशमा रहनुभएका साथीहरूले पनि भोट गर्न मिल्छ। सबैजनालाई अनुरोध पनि छ है, हाम्रो एकदमै च्याम्पियनको रिजल्ट नजिकिँदै आइसकेको छ। आज मुटुले ढुकढुक ठाउँ छोडिसकेको होइन, दर्शक श्रोताले माया गर्नुहुन्छ, भोट गर्नुहुन्छ भन्ने मलाई आशा छ, धेरै नै विश्वास पनि छ। र मेरो भोट गर्ने तरिका चाहिँ हाम्रो भोटिङ कोड चाहिँ यहाँहरूलाई भन्न चाहन्छु, आफ्नो आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोला, क्यापिटल डिसी टुवेल्भ टाइप गरेर 33001 सेन्ड गर्नुहोला, 33001 सेन्ड गर्नुहोला। र नेपाल टेलिभिजनको एप पनि डाउनलोड गरेर देश तथा विदेशबाट गर्न सक्नुहुनेछ आफ्नो अमाउन्ट अनुसारको भोट। डाउनलोड गरिसकेपछि त्यसलाई ओपन गर्ने, ओपन गरेपछि दोहोरी च्याम्पियन भनेर देख्नुहुन्छ र त्यसमा क्लिक गर्दाखेरि हामीलाई फोटो तल देख्नुहुन्छ, हाम्रो फोटोमा गएर भोट भनेर आउँछ, त्यो भोटमा क्लिक गरेपछि अनि आफ्नो अमाउन्ट अनुसार कतिको भोट राख्ने त्यहाँ गएर क्लिक गर्नुहोस्। अनि त्यहाँ खल्ती एप हुन्छ, ई सेवा हुन्छ, अनि आफ्नो कुन छ त्यही अनुसारले भोट गर्न सक्नुहुनेछ हामीलाई जिताउनको लागि। अनि धेरै धेरै अनुरोध गर्दछु, फेरि पनि भन्छु, आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल डिसी टुवेल्भ टाइप गरेर 33001 सेन्ड गरिदिनु होला, एउटै मोबाइल र एउटै सिमबाट नै धेरै भोट गर्न मिल्छ है। कोही हुनुहुन्छ यति बेला टेलिफोनमा? नमस्कार हजुर। हजुर नमस्कार, को बोल्नु भो? नमस्कार, म धादिङबाट इन्द्र कुमारी ढकाल। ए इन्द्र कुमारी, किन फोन गर्नुहुन्छ है? अब त नियमित हाम्रो साथी भइसक्नु भयो इन्द्र जी पनि है। हजुर सधैं मन पर्छ गरे लाग्दै नलाएर बल्ल बल्ल लायो, लाग्यो नि लाग्न त। हजुर है, के छ इन्द्र जी खबर? हजुर ठिकै छ, घाम चर्किरहा अहिले त ठिकै छ। घाँस काट्दै हुनुहुन्छ कि गाईलाई दुध खानको लागि? अस्ति नै भन्नुभएको थियो नि। हजुर होइन, अहिले त बसिरहेको छु हजुरको कार्यक्रम हेरेर। हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएको छ। म पनि धेरै पछि आएँ, बिरामी भएर एकदमै नसकेर चाहिँ आजबाट आएँ। कल्पनाजीको स्वास्थ्य लाभको नि कामना गर्छु, चाँडै विषय होस् चाँडै भन्दा चाँडै। हजुर धन्यवाद, अलिअलि गर्दै निको हुँदैछ। उहाँ सरलाई पनि कहिले नि टाउको पनि नधोस्, मेरो आशीर्वाद दुवैलाई लागोस्। टाउको दुख्यो भने त गाह्रो हुन्छ कि, कल्पना जस्तै बस्थ्यो भने हेर्नु त, कल्पना नि बिरामी म पनि बिरामी भने कसले चलाउँछ कार्यक्रम है?
त्यही त नि अब कहिले नि केही नहोस् मेरो आशीर्वाद लागोस् लाग्छ पनि मैले दिए आशीर्वाद धन्यवाद धन्यवाद गीत गाउनु छ भने गीत गाउनुस् न त सम्झिनुस् हस् समय कम छ सत्य छैन कलीमा सत्य नै भइराछ जायरे नि भत भुङ्ग हुँदै गइराछ आमा बाउरा गुरुलाई गाईलाई मान्न छोडियो गरिआको परम्परा सबै तोडियो पौराखीला हाताले खेती गर्न जान्दैनन् बाउआमाले भनेको कोही मान्दैनन् हलो जुवा फालेर जैदर किन्न थालेछन् गोबर मोल नपाएर युरिया हालेछन् अनेक रोग आइरहन्छ एक दुई तिन चार गरेर कति धेरै जेना गयो रोग सरेर मिठो मिठो अब लामै होला जस्तो छ हजुरको लामै होला जस्तो छ है बाहिरन्छ त्यलेन मारा जादीमा गरा खेतै जेनै जान्छ खोला बादीमा घर घरमा जगाडामा बलात्कार चेली बेटी बेचिएर पुगे काली पार दिदी एकदमै धन्यवाद सक्यो सक्यो एकदमै चेतनामूलक होइन अहिले यो समाजमा भइरहेको घटनादेखि लिएर होइन एउटा कृषकलाई हुने एउटा हुन्छ नि बाली नालीमा हुने यो युरिया मल भन्छन् नि पहिला पहिला गोबर मात्रै हालेर उत्पादन हुन्थ्यो भने अहिले युरिया केराउ मल भन्ने हुन्छ तिनीहरू नहालिकन उत्पादन हुँदैन त्यो खाएको कमाइले चाहिँ एकदमै रोग फैलाउँछ भन्ने कुरा उहाँले गर्नुभएको छ एकदमै धन्यवाद छ र अब यो एउटा चेतनामूलक चाहिँ उहाँले सन्देश छरेर जानु भइसकेको छ हामीले जे कुरा पनि छोटो गरिदिनुहोस् भन्ने पनि चाहन्छौँ एउटा लामै छ भन्ने पनि सन्देश पनि कम दिउँ तर महत्त्वपूर्ण होस् भन्ने चाहन्छौँ र अब पनि कार्यक्रमबाट बिदा हुनुपर्छ यतिन्जेल कार्यक्रम हेर्नुभयो सम्पूर्ण धन्यवाद छ वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडलाई पनि मेरो धन्यवाद छ जसले प्रायोजन गर्यो र कल्पना अस्वस्थ हुँदाहुँदै पनि कार्यक्रममा चाहिँ अब नियमगत रूपमा उपस्थित भइदिनु भयो उहाँलाई पनि धन्यवाद दिँदै म कमल सरगम म कल्पना दाहाल दोहोरी च्याम्पियनमा मलाई भोट गरेर जिताउनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ नमस्कार जय गीत जय